हेलो साथीहरु OnePix नेपालको आजको नयाँ एपिसोडमा तपाईहरुलाई हार्दिक स्वागत छ। तपाईहरुले हेर्दै हुनुहुन्छ OnePix नेपालको YouTube च्यानल र Facebook पेज। तपाईहरुले Facebook पेजमा यो भिडियो हेरिरहनु भएको छ भने कृपया फलो र शेयर लाइक गरिदिनु होला र YouTube च्यानलमा हेर्दै हुनुहुन्छ भने अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गरेर भिडियोलाई लाइक र शेयर पनि गरिदिनु होला। जानकारीमूलक भिडियो रहेको छ। केन्द्रीय संघीय लोकसेवा आयोगको यो ConnectIPS बाट अनलाइन फी कसरी पेमेन्ट गर्ने भन्ने त्यही भिडियो बनाउन गइरहेको छु। मैले अस्ति अप्लाई गरिसकेको छु र अप्लाई कसरी गर्ने र अनलाइन रजिस्ट्रेसन कसरी गर्ने भनेर मैले सबै भिडियो बनाइसकेको छु। च्यानलमा अघिल्लो भिडियोहरुमा चेक गर्नु होला र यसमा रहेको छ तपाई कुनै पनि ब्राउजरबाट क्रोम ब्राउजर खोल्नु होला। यदि तपाई मोबाइल युजर हुनुहुन्छ भने मोबाइलबाट पनि तपाईहरुले क्रोम ब्राउजरलाई खोलेर मोबाइल मोडमै अथवा डेस्कटप मोडमा लगेर इजिली चलाउन सक्नुहुन्छ। अब यसमा भिजिट गरौँ psc.gov.np गरेर गो गर्दियौ। नेट अलिकति स्लो चलिरहेको छ मेरोमा। त्यसपछि यहाँ आइसकेपछि माथि तपाईहरुले हेरिसक्नु भएको छ होला। अब फर्स्ट टाइम गर्दै हुनुहुन्छ भने मात्र हो। यहाँ अनलाइन एप्लिकेसन भन्ने छ संघीय लोकसेवा आयोगको। यहाँ क्लिक गरिदिनु होला। psc.gov.np हानेर पनि आउन सक्नुहुन्छ। म चाहिँ तपाईहरुलाई उताबाट सजिलो होस् भनेर अनि यसमा तपाईको स्क्रिन नेम भन्ने हुन्छ। त्यो स्क्रिन नेम चाहिँ राख्नु पर्ने हुन्छ। यो चाहिँ मैले हाइड राख्दिने छु। त्यसपछि तल चाहिँ तपाईको पासवर्ड हान्दिनु होला अनि पासवर्ड हानिसकेपछि साइन इन भन्ने छ। यदि तपाईहरुले पासवर्ड बिर्सिनु भएको छ भने यहाँ चाहिँ यसरी पासवर्ड फर्गेट पासवर्डमा क्लिक गर्नु होला र तपाईहरु स्क्रिन नेम बिर्सिनु भएको छ भने यसमा क्लिक गर्दिनु होला। मैले बिर्सेको छैन। स्क्रिन नेम चाहिँ अफ राख्दिने छु। त्यसपछि साइन इन गर्नु होला। साइन इनमा क्लिक गरिसकेपछि खुल्छ। मेरो नेट अलिकति स्लो चलिरहेको छ। यो कोभिडको आइरहेको हुन्छ। यो कोभिडको इन्फर्मेसन पपअपमा छ अहिले सब ड्याशबोर्ड भन्दा अगाडि। मैले यो सबै गरिसकेको छु। अस्ति नै भरिसकेको छु। तपाईहरुलाई यो कसरी भर्ने भनेर आउँछ। सजिलो छ। तपाईहरुले जे डेटा मागेको छ त्यही अनुसार भर्नु होला। म सिधै अहिले चाहिँ हाम्रो चाहिँ कोभिड भन्ने फर्म भन्ने छ। अब अरुमा जाँदिन। म अस्ति नै फर्म अप्लाई गरिसकेको छु र म सिधै ढिलो नगरी पेमेन्ट अप्सनमा जान्छु। पेमेन्टमा म ConnectIPS बाट पेमेन्ट गर्ने छु। पेमेन्टमा गए। त्यसपछि यहाँ चाहिँ केही पनि देखिरहेको छैन र यहाँनेर एउटा अप्सन छ भ्यू अप्लाइड एडभर्टाइजमेन्ट भनेर हेर्न सक्नुहुन्छ। म यसैमा क्लिक गर्ने। यहाँ चाहिँ अप्लाइड एडभर्टाइजमेन्टमा मेरो एउटा मात्र छ। तपाईको धेरै अप्लाई गर्नुभएको छ भने धेरै छ होला। यसमा चाहिँ मेरो चाहिँ कम्प्युटर अपरेटरको भरिरहेको छु। म अहिले साइक अपरेटरमा कार्यरत छु र यहाँ चाहिँ तिर्नुस् भन्ने अप्सन छ। यहाँबाट क्लिक गरेपछि अब त्यो पेमेन्ट गर्ने चाहिँ अनलाइन पेमेन्ट ConnectIPS बाट पेमेन्ट गर्ने ठाउँमा यसले लिएर जान्छ, नेभिगेसन गर्छ। त्यसपछि तल भनेको छ है यो तल भाउचर जेनेरेट गर्ने भन्ने छ। एउटा नोटिस दिएको छ। त्यो नोटिस हेर्न सक्नुहुन्छ। तपाईले तोकिएको बैंक शाखामा गई वा अनलाइन माध्यमबाट रकम भुक्तानी गर्न सक्नुहुनेछ भन्छ। बैंकको शाखामा गई भुक्तानी गर्ने यस सिस्टमबाट जारी हुने भाउचर देहायका बैंकका कुनै पनि शाखामा 11:25 सम्म भित्र नगद जम्मा गर्न सक्नुहुन्छ भन्छ। अनलाइन माध्यमबाट रकम भुक्तानीको लागि ConnectIPS को प्रयोग गर्न सक्नुहुन्छ। म यहीबाट गर्न गइरहेको छु। तपाईहरुसँग ConnectIPS छैन भने तपाईले चाहिँ यो ग्लोबल IME बैंक अनि राष्ट्रिय वाणिज्य बैंक, NICAGA अनि त्यसपछि कुमारी बैंक मध्ये कुनै एउटा रोजेर तपाईको नजिकमा कुन छ त्यहीमा हेर्न सक्नुहुन्छ। योलाई डिस्प्ले गरे अनि यहाँनेर एउटा चेक हुन्छ। यो चेक बक्स नलगाउँदासम्म यिनीहरुको यो बैंकको अप्सन डिजेबल भएर बसेको छ। हामीले यहाँ क्लिक गर्न नमिल्ने यो डिम भएर बसेको छ। यो आईटी को भाषामा कम्प्युटरको भाषामा योलाई चाहिँ डिजेबल भन्छ हैन, इन्टरनेटको भाषामा चाहिँ हामीले यहाँनेर टिक लगाइदिने बित्तिकै अब इनेबल हुन्छ। अब यो चाहिँ इनेबल भयो। माथि मैले टिक लगाइदिए। त्यसपछि यहाँ ग्लोबल IME थ्रु तिर्नुहुन्छ भने यसमा क्लिक गर्नुस्। राष्ट्रिय वाणिज्य बैंक RBB थ्रु हो भने यहाँ, NICAGA बाट तिर्नुहुन्छ भने यहाँ र कुमारी बैंकबाट तिर्नुहुन्छ भने यहाँबाट जानु होला। जुनसुकै एउटा बैंक छान्न सक्नुहुन्छ। त्यसपछि यसमा चाहिँ म RBB अथवा कुनैबाट क्लिक गर्न सक्छु र म ग्लोबलमै क्लिक गर्दै मेरो अकाउन्ट त नेपाल बैंक लिमिटेडमा छ। यसमा चाहिँ ग्लोबल IME बैंक भन्छ। यो जम्मा गर्ने भाउचर जम्मा स्पेशली युजिङ भाउचर भन्छ। तपाई अफलाइन तिर्न जाने हो भने यो भाउचर प्रिन्ट क्लिक गरेर त्यो आएको भाउचरलाई प्रिन्ट गरेर तिर्न जान सक्नुहुन्छ। यहाँ केही इन्फर्मेसनहरु हाइड राख्दिने छु। यसमा चाहिँ मेरो व्यक्तिगत डिटेलहरु दिइरहेको छ।
यहाँनिर चाहिँ तपाईले यसरी अफलाइन तिर्न जानुहुन्छ भने यहाँनिर चाहिँ एउटा यो कारोबार संकेत नम्बर हुन्छ। कहिलेकाहीँ यो नेटको समस्याले गर्दा यो कारोबार संकेत नम्बर दिँदैन। म अघिल्लो भिडियोहरुमा पनि भनिरहेको हुन्छु। अनि त्यसपछि त्यो चाहिँ तपाईहरुले ख्याल गर्नु होला। र यहाँनिर मैले कति तिर्नु पर्ने मैले आरक्षणमा पनि भरेछु, त्यही भएर मैले टोटल 600 तिर्नु पर्ने छ। अनि यतातिर मेरो पर्सनल डिटेलहरु छ। यो पर्सनल डिटेलहरु मैले हाइड राख्दिने छु, ब्लर राख्दिने छु युट्युबको कम्युनिटी गाइडलाइन अनुसार। तर म चाहिँ अनलाइन तिर्न जान्छु। यो चाहिँ तपाईले योलाई प्रिन्ट गर्नुपर्ने हुन्छ। यहाँनिर एउटा यसो क्लिक गरिसकेपछि मात्र तपाईलाई प्रिन्ट गर्ने अप्सन आउँछ। अहिले चाहिँ प्रिन्ट छैन। यसमा तपाईले क्लिक गरेपछि मात्र यहाँ प्रिन्ट भनेर क्याश प्रिन्ट भन्छ है। यो चेक लगाउनु भएन भने यहाँनिर एउटा छ, यो चेक लगाउनु भएन भने यहाँनिर यो प्रिन्ट अप्सन भनेर दिँदैन है, यो डिजेबल हुन्छ। तपाईले यहाँनिर चेक लगाउनु पर्ने चाहिँ हुन्छ। मैले चाहिँ यसलाई क्यान्सल गरिदिन्छु। त्यसपछि मैले अनलाइन भुक्तानी यो कनेक्टआइपीएस थ्रु भुक्तानी गर्न गइरहेको छु। यहाँनिर क्लिक गर्नु होला। त्यसपछि मैले यसमा क्लिक गर्ने। यो कनेक्टआइपीएस कोमा नेभिगेट हुन्छ। यहाँ पनि केही डिटेलहरु छ। मेरो कारोबार संकेत नम्बर यहाँ आएको छ, मैले हेरिरहेको छु। अनि अरु टोटल तिर्नु पर्ने फी यहाँ देखाइरहेछ। यहाँ मेरो पर्सनल विवरणहरु छ, मेरो प्यान नम्बर इन्ट्री नरहेछ। म चाहिँ यो हाइड राख्दिने छु। र यहाँनिर रकम भुक्तानी गर्ने विकल्पहरु भन्छ हैन। यहाँ कनेक्टआइपीएस यहाँनिर एउटा छ, यो चेक लगाइदिनु पर्ने हुन्छ। अघिल्लो भिडियोहरुमा पनि भने हुन्छु। अनि तपाई तिर्ने हो भने यहाँ चाहिँ रकम भुक्तानी गर्नुसमा क्लिक गर्नुस्, होइन भने क्यान्सल गर्न सक्नुहुन्छ। तपाई हेर्न मात्र। मैले चाहिँ तिर्ने हो, म रकम भुक्तानी गर्नुसमा क्लिक गरिदिन्छु। त्यसपछि प्लिज सिलेक्ट पेमेन्ट मैले तपाईहरुलाई भनिरहेको, मैले चेक नै गरेन हैन, मैले चेक नगरेर ओके गर्ने रहेछु। यहाँनिर रेडियो बटन छ, यसमा चेक लगाइसकेपछि मात्र रकम भुक्तानी गर्नुसमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि यो कनेक्टआइपीएस को वेब पेजमा चाहिँ लगइन प्यानल आउँछ। म यसमा चाहिँ मेरो युजर नेम इन्ट्री गरिदिन्छु। कनेक्टआइपीएस मा पनि छ। तपाईको त्यो छैन भने तपाईहरुले उताबाट गर्न सक्नुहुन्छ। त्यसपछि यो टाइप गरिसकेपछि यहाँनिर तल एउटा क्याप्चा छ। यो क्याप्चा चाहिँ हान्नु पर्ने हुन्छ। यो रोबोटले लगइन गर्छ, सेक्युरिटी पर्पजको लागि हो। यदि तपाई बुझ्नुहुन्न भने यो क्याप्चालाई यहाँनिर क्लिक गरेर रिफ्रेश गर्न सक्नुहुन्छ। म साइन इन गरिदिन्छु। क्याप्चा मिल्छ कि मिल्दैन तपाई यही काम मोबाइलबाट पनि गर्न सक्नुहुन्छ। मैले चाहिँ यसमा पासवर्ड हान्न गइरहेको छु। पासवर्ड हानिसकेपछि मैले यो माथिको युजर नेम चाहिँ मैले हाइड राख्दिने छु। साइन इन मा क्लिक गर्दै यहाँ आइसकेछ है, कति तिर्ने के तिर्ने भनेर। मैले ट्रान्ज्याक्सन अमाउन्ट मैले चाहिँ 600 रुपैयाँ तिर्नु पर्ने हो र त्यसमा चार्ज चाहिँ 2 रुपैयाँ लाग्छ र टोटल चाहिँ उसमा लाग्ने भयो मलाई 602 रुपैयाँ मेरो अकाउन्टबाट डिडक्ट हुन्छ। त्यसपछि यो विज्ञापन कोड यहाँ दिएको छ, अरु चाहिँ छ। त्यसपछि मैले चाहिँ तल मेरो ब्याङ्क सिलेक्ट गरिदिन्छु। त्यो ब्याङ्क सिलेक्ट गर्ने बेला मैले चाहिँ त्यो ब्याङ्क अकाउन्ट नम्बर हुन्छ, त्यही भएर म त्यो चाहिँ डिटेल हाइड राख्दिने छु। मेरो कनेक्टआइपीएस मा लिंक गरेको एउटा मात्र अकाउन्ट छ। तपाईको धेरै छ भने यहाँ देखाउँछ कुनमा ब्यालेन्स छ, त्यो चाहिँ चेक गर्नु होला। तपाईको खातामा चाहिँ ब्यालेन्स हुनुपर्छ। यो गरिसकेपछि अब लास्टमा सबमिट गरिदिनु होला। म सबमिट गरिदिन्छु। त्यसपछि यहाँ चाहिँ एउटा ओटीपी आउँछ है। मैले ब्याङ्क डिटेलहरु यहाँ सबै मेरो ब्याङ्कको ब्रान्च डिटेल सबै दिएको छ। यो चाहिँ तपाईहरुलाई ब्लर राख्दिने छु युट्युबको कम्युनिटी गाइडलाइन अनुसार। मेरो मोबाइलमा मेसेज आइसकेको छ, मोबाइल र इमेलमा आछ है। यो चाहिँ हेर्न सक्नुहुन्छ। मैले मोबाइलको पनि स्क्रिनशट राख्दिने छु। त्यसपछि इमेलमा पनि आएको छ मेरो मोबाइलमा। दुईटै स्क्रिनशट तपाईहरुलाई भिडियोको पपअपमा देखाइदिने छु कसरी आउँछ भनेर। र त्यो ओटीपी चाहिँ तपाईहरुले यहाँ इन्ट्री गर्नुपर्ने हुन्छ। माथिको मेरो पर्सनल डिटेलहरु भएकोले म त्यो ब्लर राख्दिने छु, अफ राख्दिने छु र ओटीपी चाहिँ मैले हान्न गइरहेको छु। ओटीपी हानिसकेपछि सबमिट गर्नुला। यदि तपाईलाई मोबाइलमा ओटीपी कोड आइन भने यहाँनिर रिजेनेरेट भन्ने छ, यसमा क्लिक गरेर फेरि तपाईको रिसेन्ड गर्न सक्नुहुन्छ। मैले ओटीपी राखे र लास्टमा सबमिट गरिदिन्छु। अब मेरो चाहिँ पेमेन्ट सक्सेसफुल भएको छ। यहाँ सक्सेसफुली यो रिक्वेस्ट हैज बीन सेन्ड सक्सेसफुली भन्छ हैन मेरो। अब उता पनि अपडेट भइसक्यो होला। म यसलाई क्लोज गरिदिन्छु र क्लोज गरिसकेपछि अब मेरो यहाँ पेमेन्टमा ड्यू देखाइदैन, यो आफै अपडेट भइराछ है। यहाँ पनि आइसकेछ। तपाईको भुक्तानी सफल भएको छ भनेर ग्रीन लाइन दिइसकेको छु। त्यसपछि अब गो टु होम गर्नु होला र लास्टमा तपाईको चाहिँ यो माथि आएर चाहिँ यहाँ के गर्नु पर्ला, साइन आउट गर्न नबिर्सिनु होला। म साइन आउट गरिदिन्छु। यही काम तपाईहरुले मोबाइलबाट पनि गर्न सक्नुहुन्छ। आजको भिडियो अन्तिमसम्म हेर्नुभयो त्यसको लागि तपाईहरुलाई थ्यांक यू सो मच। र यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला र तपाईहरुको साथीमाझ पनि शेयर गरिदिनु होला। र तपाईहरुलाई यस विषयमा केही कन्फ्युजन लाग्यो भने तलको कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। हस्त नमस्ते।